दाइ सुरु गरौँ। नमस्कार, जय नेपाल। नेपाली कांग्रेसको सूचना सञ्चार तथा प्रचार विभाग अन्तर्गतको कांग्रेस सूचना नेटवर्कबाट सञ्चालित छहारी संवादमा स्वागत छ। म सुरेश आचार्य। यो कार्यक्रम तपाईँ हरेक हप्ता मंगलबारदेखि शुक्रबारसम्म अर्थात् हप्तामा 4 पटक ठिक यसै समयमा नेपाली कांग्रेसको आधिकारिक फेसबुक NEPALI नेपाली CONGRESS कांग्रेस HQ-बाट प्रत्यक्ष हेर्न सक्नुहुन्छ। यो कार्यक्रम 45 मिनेट अर्थात् 8 बजेसम्म चल्नेछ। हामी हाम्रो कार्यक्रमका दिन देश विदेशमा रहेका नेपाली नागरिकले भोग्नु परेका समस्याका साथै सामयिक विषयवस्तुमा यो फोरममा छलफल गर्छौं। नागरिकका समस्या उजागर गरेर सरकारलाई जिम्मेवार बनाउन र मुलुकमा कानुनी राज्य स्थापना गर्न प्रतिपक्षका हैसियतले नेपाली कांग्रेसले गरेको यो एउटा प्रयास हो। आजको कार्यक्रममा फेरि पनि हामी कोरोना भाइरसको मुलुकभर बढ्दो प्रकोपका विषयमा छलफल गर्दैछौं। कोरोना भाइरसका कारण हरेक दिन मृत्यु हुने क्रम जारी छ र यो संख्या हरेक दिन बढ्दो क्रममा देखिएको छ भने एकपछि अर्को स्थानीय तह वा स्थानीय प्रशासनले लकडाउन र कर्फ्यू आदेश जारी गर्ने क्रम पनि जारी छ। यसबीचमा नेपाली कांग्रेसले कोभिड-19 अनुगमन समिति गठन गरेर राज्यले गरेका कामको अध्ययन अवलोकन पनि गर्दै आएको छ। पछिल्लो समय संघीय सरकार यो विषयमा मौन चाहिँ देखिएको छ। कोरोना भाइरस नियन्त्रणका विकल्प के हुन सक्छन्? बढ्दो भयावह स्थितिबाट बच्ने उपाय के हुन सक्छ? प्रतिपक्षले सरकारको काम कारबाहीलाई कसरी लिएको छ? यी प्रश्नहरूका साथ कोरोनाको बढ्दो रफ्तार, कहाँ छ सरकार भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसले गठन गरेको कोभिड-19 अनुगमन समितिका सदस्य तथा पूर्व संविधान सभा सदस्य राजीव विक्रम शाह र एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक तथा वरिष्ठ सरुवारोग विशेषज्ञ डाक्टर बाबुराम मरासिनी। कार्यक्रममा तपाईहरु दुवैजनालाई हार्दिक स्वागत छ। धन्यवाद। मैले डाक्टर मरासिनीबाट सुरु गर्न चाहे। डाक्टर साहब, जस्तो कोरोना संक्रमण दिन प्रतिदिन बढेको बढै छ, अब यो समुदाय स्तरमा पनि गइसक्यो भनेर हामीले यसलाई स्वीकार गर्न थालेका छौं। आज मात्रै पनि 11 जनाको मृत्यु भयो, 838 जना संक्रमित भेटिए 24 घण्टाको अवधिमा। अहिलेसम्म 137 जनाले कोभिडका कारण मृत्युवरण गर्नु पर्यो। संक्रमितको संख्या पनि 30,000 बाट नाग्यो। हामी कहाँनेर चुक्यौं? किन यो अवस्था आइपुग्यो? अब यसमा मैले अरु कुरा गरिन, चुकेको कुरालाई मात्रै सुरु गर्दाखेरि हामीले हवाईजहाज हेरेर बस्यौं कि कोरोना माने हवाईजहाज चढेर आउँछ हैन, अनि यो चाहिँ यो बस चढेर, गाडी चढेर, रेल चढेर आउँदैन भन्ने चाहिँ कन्सेप्टमा सारा यो स्वास्थ्य मन्त्रालय अथवा नेपाल सरकारै त्यतातिर लाग्यो। तर अब इतिहास हेर्यो भने चाहिँ जम्मै चिज उता दक्षिणतिरबाट आएछ कि। सबै मलेरिया त्यतिबाट आयो, कालाजार त्यतिबाट आयो, जापानिज इन्सेफेलाइटिस आयो, डेङ्गु आयो, सबै अहिले चाहिँ हेर्दाखेरि दक्षिणतिरबाट आएको। यो कुरालाई पहिले अनि चाहिँ पर्सिभ गर्न नसकेको, त्यसलाई चाहिँ पहिले यो यसलाई चाहिँ यसरी आउन सक्छ भन्ने कुराहरूलाई चाहिँ उहाँहरूले गर्नै सक्नु भएन, अनुमानै गर्न सक्नु भएन। त्यसो भए उनीहरूले चाहिँ यो चाहिँ एउटा त त्यो भयो। अब दोस्रो के भयो भने दोस्रो चुक के भयो भने चाहिँ त्यो जुन चाहिँ अब ठिक छ त्यो पनि, अनि त्यो बेलासम्म नेपालमा धेरै निदान भएको थिएन। अब जब यो हाम्रो इन्डियामा जनता कर्फ्यू लगायो, नेपालमा लकडाउन भन्यो कि। लकडाउन भन्नु र जनता कर्फ्यू, इन्डियनहरू धेरै चलाक छ। जनता कर्फ्यू भनेको जनताकै अनि चाहिँ जिम्मेवारी हो। लकडाउन भनेपछि तपाईँ घरमा चाहे धनी होस् गरिब होस्, चामल सकियो भने सरकारले ल्याएर चामल दिनुपर्छ। लकडाउन भनेको त घरको गेटमा भोटे ताल चलाउने हो हैन। बिरामी हुँदा ल्याए औषधि ल्याइदिनु पर्छ, ग्यास सकियो भने ग्यास ल्याइदिनु पर्छ। एकदम इसेन्सियल आइटमहरू, केही आइटमहरू सरकारले चाहिँ प्रदान गर्नुपर्ने हुन्छ। अनि त्यसपछि बिरामी भयो भने चाहिँ बिरामीको त्यो डाक्टरको टोली आएर जाँचेर औषधि दिइदिन्छ। औषधि खाइराखे औषधि सिद्धियो भने त्यो चाहिँ औषधि चीनमा यो चाहिँ अनि चाहिँ देङ स्याओपिङले असाध्यै यो राम्रो सिस्टम चाहिँ सुरु गरिदिएर गए।
उनीहरूले अहिले यसलाई झन् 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 के अरे झन् झन् परिष्कृत बनाइराखेको छ। त्यो बाहेक अरू विश्वले यो काम गर्नलाई चाहिँ गाह्रो छ, किनभने देन सियाओपिङले अब 1980 तिर चाहिँ हुँदाखेरिदेखि नै यो सुरु गरिदिएको र अहिले चाहिँ यो चाहिँ अनि धेरै राम्रो स्तरमा गइसकेको छ। त्यसैले त्यो बेलामा एउटा मेजर ठुलो गल्ती के भयो भने सीमा पारी नेपाली आएर नेपालीहरू नेपालतिर आउन पाएनन्। भारतका मान्छेलाई हामीले नेपालतिर राख्यौँ, यहीँ खुवायौँ, 14 दिनसम्म राख्यौँ। नेपालीहरूलाई चाहिँ अब चाहिँ भारतमै अड्किन भन्यौँ, अनि भारतमै यदि बस भन्यौँ, त्यहीँको क्वारेन्टाइनमा बस भन्दाखेरि त्यहाँ चाहिँ उनीहरू चाहिँ विभिन्न ठाउँका नेपालीहरू जम्मा हुँदाखेरि सङ्क्रमित र असङ्क्रमित जाँदाखेरि अधिकांश चाहिँ सङ्क्रमित भए, कोही 40-45 दिनसम्म वास्तव त्यो बस्न बाध्य भए। त्यो कारणले अनि त्यसपछि आएपछि वारी आइसकेपछि फेरि के हुन्छ भने त्यो सीमा पारी 14 दिन राखेको छ, नेपालको पुलिसले पनि देखाएको छ, प्रशासनले पनि देखाएको छ। त्यो सीमा क्रस गर्न बित्तिकै अन्तर्राष्ट्रिय नियमअनुसार यताको नियम लाग्छ, फेरि 14 दिन बस्नुपर्छ। त्यो एउटा ठुलो गल्ती भयो कि त्यहाँनिर। त्यो अलिअलि गर्दै आउँदै जान्थे, सङ्क्रमित पनि त्यति धेरै थिएनन् त्यो बेला। अनि बिस्तारै अनि चाहिँ अनि उनीहरूलाई यो टेस्ट गर्दै गाउँतिर पठाउँदै अथवा क्वारेन्टाइनमा पठाउँदै गरेको भए हुन्थ्यो। त्यो नगर्नु नै चाहिँ एकदम ठुलो भुल भयो। त्यो चाहिँ अनि चाहिँ क्वारेन्टाइनमा अनि गाउँमा चाहिँ क्वारेन्टाइनमा गएपछि एकैचोटि यति धेरै मान्छे गयो। हामीले अब भन्न त सजिलो छ, तिमीहरूले भद्रगोल गर्यौ, खराब गर्यौ, स्थानीय निकायले भन्नलाई, तर उनीहरूको क्षमता भन्दा उनीहरूका न डाक्टर छ न अस्पताल छ होइन। यस्तो ठाउँहरूमा चाहिँ यति धेरै मान्छे सङ्क्रमितहरू एकैचोटि गए, त्यो चाहिँ उनीहरूले चाहिँ राम्रो व्यवस्थापन गरेनन्, गर्न सकेनन्। त्यो अनि चाहिँ कतिलाई टेस्ट पनि गयो, कति भागे, त्यो भयो। अनि बिस्तारै अनि चाहिँ यो चाहिँ गाउँ गाउँमा यो फैलियो कि त्यही हो। तर यस्तो छ नि डाक्टर साहब, जस्तो अहिले काठमाडौँमा हेऱ्यो भने काठमाडौँ नै हट स्पट बन्दैछ जस्तो देखिँदैछ। पछिल्लो 24 घण्टाको हेर्नुभयो भने 182 जना त काठमाडौँमा भेटिए। नेपालको राज्य संयन्त्र सम्पूर्ण राजधानी केन्द्रित छ जस्तो पनि देखिन्छ, र पनि काठमाडौँ पनि त आफै सुरक्षित रहेन नि। अब यस्तो हो नि, सङ्क्रमितलाई खुला रूपमा आवत जावत गर्न दिएपछि अब हेर्नु कति मान्छेहरू भारतको उतापट्टि बिहारतिरका मान्छेहरू हामी यहाँ चाहिँ अनि नेपालमा काम गर्न आउने धेरै छन्। धेरै अनि उता चाहिँ सङ्क्रमण भएपछि के भयो, उता सङ्क्रमण भयो, जागिर पनि पाएन, रोजगारी पनि भएन, लकडाउन भएको भयो। उनीहरू चाहिँ अनि नेपालतिर आए। नेपालतिर आउँदाखेरि हामी चाहिँ न उनीहरूलाई क्वारेन्टाइनमा राख्न सक्यौँ, न उनीहरूलाई चाहिँ अनि त्यसपछि बोर्डरमा रोक्न सक्यौँ, न त्यसपछि उनीहरूलाई टेस्ट मात्रै पनि गर्न सक्यौँ। यो केही पनि गर्न नसकेर हामी चाहिँ मानौँ अब यो चाहिँ अनि कस्तो भने चाहिँ चैत 10 भन्दा अगाडिको स्थितिमा हामीले छोडिदियौँ कि। चैत 10 अहिले कुनै पनि देश चाहिँ हाम्रो अब भनौँ न यो कोरोनाको चाहिँ जुन नेसनल इमर्जेन्सी डिक्लेयर गरे, हेल्थ इमर्जेन्सी डिक्लेयर गरेको देशहरूले डिक्लेयर गरेका छन्, ती देशहरूले चैतको 10 भन्दा अगाडिको स्थितिमा जान सक्ने सम्भावना नै छैन। अब राष्ट्रपति ट्रम्पले त कसैसँग हात मिलाउनै सक्दैनन्। उनीहरूका पनि त ठुलो परिवर्तन आएको छ नि होइन। त्यो मामिलामा अब हाम्रो उसमा के भयो भने सङ्क्रमितहरूलाई खुलेर यसरी आवत जावत गर्न दिँदाखेरि हामीले चाहिँ समस्या भयो। भनेको लकडाउन खोल्नु गल्ती थियो भन्ने भावना छ होइन, मैले त्यो पनि भने होइन। गैर सङ्क्रमितलाई, जो सङ्क्रमित छैनन् उनीहरूको फ्री मुभमेन्ट हुनुपर्छ। अन्तर्राष्ट्रिय कानुनले पनि त्यही भन्छ। इन्टरनेसनल हेल्थ रेगुलेसन भन्ने छ, हाम्रो सरकारले संसदले पास गरेको छ 2007 मा। त्यो चाहिँ अनि चाहिँ त्यो अनुसार के हुन्छ भने यो त्यो अनुसार त कति चिज यो प्लेन पनि रोक्न मिल्दैन। तपाईँले क्राइटेरिया राखेर नर्मल एबनर्मल छुट्याउनुहोस्, अनि त्यसपछि त्यो चाहिँ हवाई सेवा सञ्चालन हुनुपर्छ भनेर लेखेको छ। त्यो त्यसको मिटिङमा भनौँ न, त्यसको फाइनल मिटिङमा मै प्रतिनिधि भएर गएको थिएँ नेपाल सरकारको है। कति चिज अनि मैले भनेको कुराहरू मानेनन् अनि चाहिँ यो देशहरूले, जो विकसित देशहरू। तर अहिले आएर के भयो भने जम्मै उनीहरूले चाहिँ मैले जे भनेको थिएँ त्यही गरिरहेको छ अहिले। त्यसै अब यो प्लेन रोक्ने अनि पानी जहाजमा आवत जावत रोक्ने यो सबै कामहरू चाहिँ भइरहेको छ। त्यसैले के भयो भने सङ्क्रमित र गैर सङ्क्रमित छुट्याएर मात्रै हामीले चाहिँ अनि चाहिँ राख्नु पर्थ्यो। अब
बोर्डरबाट चाहिँ नेपाल 1850 किलोमिटरको बोर्डर हामीलाई चाहिँ यो अहिलेसम्म कुनै त्यहाँ चाहिँ संयन्त्र पनि छैन। भर्खर लगेर त्यो बिओपीहरू राखेको छ सशस्त्र प्रहरीको। उनीहरू कहाँबाट उखुबारीबाट अनि खोलाको छेउबाट अनि त्यसपछि धानखेतबाट नेपालतिर छिरे सङ्क्रमितहरू। अनि त्यो सङ्क्रमितहरू छिरिसकेपछि अर्को ब्यारियर खडा गर्नु पर्थ्यो कि हामीले। मैले अब मेरो थ्योरी के छ भने उत्तर दक्षिण र पूर्व पश्चिम ब्यारियर खडा, कोशी ब्यारेजमा जाँच टोली राख्नु पर्थ्यो, बागमतीको पुलमाथि राख्नु पर्थ्यो, अनि त्यसपछि चाहिँ कर्णालीको पुलमाथि राख्नु पर्थ्यो, नारायणीको पुलमाथि राख्नु पर्थ्यो। तपाईँ कहाँबाट आएको, के कसो, आइडी कार्ड देखाउनुहोस्। यस्तो उस्तो सङ्क्रमित हो, ज्वरो त हेर्न सक्नु पर्थ्यो नि। ज्वरोसम्म नहेरिकन चाहिँ होइन, मान्छेको चाहिँ त्यो अब अहिले यस्तो गन जस्तो साह्रो आएको छ लेजर स्क्यानर, त्यसले ज्वरोसम्म हेरेर त मान्छेलाई चाहिँ अब जाऊ गर्नु केही पनि गरिएन के। केही नगरेको कारणले के हो भने सङ्क्रमितहरू चाहिँ व्यापक रूपमा फैलिए। पहिलाको क्वारेन्टाइनको कारणले उता मध्यपश्चिम र सुदूरपश्चिमको बेहाल हुनेवाला छ, भयङ्कर अनि चाहिँ ठुलो अनि चाहिँ सङ्क्रमण फैलिनेवाला छ। पूर्वमा चाहिँ भारतमा खास गरी यो भारतकोमा रोजगारीमा जाने यो चाहिँ 1 नम्बर प्रदेशका कम रहेछन् होइन। त्यसो गर्दाखेरि 1 नम्बर प्रदेशमा कम भयो, 1 नम्बर प्रदेशको तराईमा अलिकति बेसी हुन सक्छ, तर पहाडी इलाकामा चाहिँ कम भएको कारणले त्यति धेरै ठुलो प्रकोप फैलिन्न होला। तर चाहिँ अब यो 5 नम्बर 6 नम्बर 7 नम्बरमा चाहिँ स्थिति चाहिँ अलिकति धेरै जटिल हुँदै गइरहेको छ। हस् डाक्टर साहब, म राजीव विक्रम शाहजीमा आउन चाहे। शाहजी, जस्तो तपाईँहरू अनुगमन गरिराख्नु भएको छ, अहिले डाक्टर मरासिनीले केही कुरा भन्नुभयो, कहाँनिर चुक्यौँ भन्ने कुरामा तपाईँहरूले चाहिँ के आइडेन्टिफाई गर्नुभयो, के हो यथार्थ के हो? पहिला प्रथम सबैलाई मेरो तर्फबाट जय नेपाल र सबैलाई यो तीजको शुभकामना पनि दिन चाहन्छु। नेपाली काङ्ग्रेसले यो कोरोना कमिटी किन गठन गर्यो भन्नबाट सुरु गर्न चाहन्छु। नेपाली काङ्ग्रेसले जनताप्रति सधैँ चिन्ता राख्ने र जनताको स्वास्थ्य, जनताको हालको चिन्ता राख्ने गरेको भएर यो कोरोना विश्वव्यापी रूपमा फैलिने अवस्थामा चाहिँ नेपाली काङ्ग्रेसको केन्द्र कमिटी सभापति मार्फत केन्द्र कमिटीले चाहिँ यो पास गरेर यो कमिटी गठन गरेको थिए। यो कोरोना कमिटी मैले भने जस्तै जनताको हितमा बनेको हो र नेपाल सरकारको आलोचना गर्नको मात्रै होइन, सचेत बनाउनको निम्ति गठन भएको थियो। र गठन भएको पहिलो हप्तादेखि नै हामीले हाम्रो काम सुरु गर्यौँ। हामीले काम कहाँबाट सुरु गर्यौँ भनेदेखि हामीले चाहिँ हाम्रो स्वास्थ्य मन्त्रीसँग हामीले चाहिँ पहिलो भेटघाट कार्यक्रम र अन्तर्वार्ता कार्यक्रम राख्यौँ र स्वास्थ्य मन्त्रालयसँग, र हामीले सरकारले के गरिराखेको छ भन्ने बाट सुरु गर्दाखेरि चाहिँ अब उनीहरूले दिएको कमिटमेन्ट अनुसार चाहिँ हामीले चाहिँ लकडाउन के देख्यौँ भनेदेखि लकडाउन गर्यो। उहाँ डाक्टर बाबुरामजी जस्ता एक्सपर्टहरूको सुझाव लिएर, तर लकडाउन चाहिँ गर्यो, तर कुनै प्रोटोकल अथवा कुनै प्लान नगरेर लकडाउन गरिएको देखिएको छ। अहिले पनि बाबुरामजीले भनेकै जस्तै अब लकडाउन गरेपछि यो रोगलाई चाहिँ केही क्योर छैन भन्ने त हामी सबैलाई थाहा छ। अहिलेसम्म क्योर छैन, खालि प्रिकसन लिने मात्रै अवस्था थियो। तर प्रिकसन पनि लिन सकिएन, किनभनेदेखि हामीले बुझेको थियौँ देशभित्र यो कोरोना भाइरस थिएन, बाहिरैबाट आउने हाम्रो एक्सपर्टहरूले पनि भनेको थियो। र विभिन्न नाकाहरूमा डाक्टर साहबले भने जस्तो 7वटा नाकामा मात्रै हामीले चाहिँ यो क्वारेन्टाइन सेन्टर गठन गरेर अथवा आर्मी अथवा पुलिस अथवा सशस्त्र प्रहरीलाई चाहिँ जिम्मा दिएर उनीहरूको चाहिँ मेडिकल टिमहरू पनि हुन्थ्यो, उनीहरूले चाहिँ जिम्मा पनि लिन सक्थ्यो र कुनै प्रोटोकल इस्टाब्लिस गरेर त्यो क्वारेन्टाइन सेन्टर स्थापना गरेर गएको भए चाहिँ केही हदसम्म हाम्रो कन्ट्रोल हुन्थ्यो। तर त्यो पनि नगरेको र सिधै बोर्डरबाट सिधै आफ्नो प्रदेश जिल्लातिर ट्रान्सफर गर्दाखेरि डाक्टर साहबले भने जस्तो त्यहाँको अवस्था चाहिँ थिएन कि डाक्टरहरू पनि अथवा क्वारेन्टाइन फेसिलिटीहरू पनि राम्रो थिएन, नदेखेको भएर हामीले चाहिँ अलिकता यो पाएको थियौँ।
समीक्षा गर्दाखेरि चाहिँ हामीले के देखेको थियौँ भनेदेखि हामीले चाहिँ विभिन्न भनौँ न अहिले जेष्ठमा भन्नु पर्यो भने चाहिँ चैतदेखि लकडाउन सुरु भयो, करिब 120 दिनसम्म रह्यो। हाल पनि 50 बढी जिल्लामा कुनै न कुनै प्रकारको कर्फ्यू सिल सटडाउन छ। हालसम्म कोरोना संक्रमणको 30,500 लगभग पुगेको छ, मृत्यु 137 जनाको पुगेको छ। र हामीले के पायौँ भनेदेखि हामीले विभिन्न सेक्टरहरूसँग हामीले चाहिँ वार्ता गऱ्यौँ। उनीहरूको जस्तो हामीले स्वास्थ्य मन्त्रालयसँग पनि मन्त्रीसँग पनि कुरा गऱ्यौँ, अर्थमन्त्रीसँग पनि कुरा गऱ्यौँ, राष्ट्र ब्याङ्कसँग पनि कुरा गऱ्यौँ। विभिन्न सेक्टर जस्तो हामीले डक्टर मेडिकल एसोसिएसनको डक्टरहरूसँग पनि हामीले हाम्रो यो म्यान पावर एजेन्सीहरू एफएनसीसीआई सीएनआई विभिन्न क्षेत्रसँग हामीले हामी बस्यौँ र सल्लाह गऱ्यौँ उनीहरूको भनौँ न उनीहरूको धारणा बुझ्नको निम्ति। र हामीले के पायौँ भनेदेखि अल्टिमेटली चाहिँ सरकार चाहिँ एकदम गैर जिम्मेवारी, असंवेदनशील र असक्षम देख्यौँ। अब किन भन्नुहुन्छ भनेदेखि जस्तो अब डाक्टरहरू जस्तोले एउटा कुरा भइरहेको छ। डाक्टर साहबले भन्न खोज्नु भएको चाहिँ हजुर के रे साजीले भन्न खोज्नु भएको चाहिँ सरकारमा इच्छा शक्ति नै छैन यो काम गर्नेमा भन्ने हो। हजुर हो, एकदम इच्छा शक्ति मात्रै नभएको मात्रै होइन, उनीहरूले चाहिँ कस्तो देखिएको छ भनेदेखि यो भ्रष्टाचार गर्ने अखडा बनाएको जस्तो पनि देखियो। अब यो भन्दाखेरि नेपाली काङ्ग्रेसले आलोचना गर्ला जस्तो छ, तर यो 3 महिना अथवा 120 दिन लकडाउन गर्दाखेरि नि घटनाक्रमहरूले नि त्यो देखाइराखेको छ। उनीहरूको इन्टरनल पार्टी कन्फ्लिक्टमा सांसद अपहरण र त्यो काण्ड पनि देखियो। गभर्मेन्टहरू चाहिँ अब मेडिकल एक्सपर्टहरूले चाहिँ गभर्मेन्टलाई चाहिँ एक किसिमको सुझाव दिइराखेको छ, उहाँहरूको सुझाव नलिएको र प्रधानमन्त्री र सरकारले चाहिँ बेसार पानीतिर भनौँ न जोड दिएको र केही नहुने जस्तो नेपालमा चाहिँ अब हामी चाहिँ एकदम पहाडमा जन्मेको, हामीलाई केही हुँदैन, हाम्रो इम्युनिटी सिस्टम धेरै बलियो छ भन्ने किसिमको मेसेज गएको र ले गर्दाखेरि र यो क्वारेन्टाइन गर्दाखेरि पनि कुनै पनि होमवर्क नगरेको, अहिले पनि कुनै पनि अब प्रोटोकल पनि अब मैले पनि केही काम गरेँ, मेरो कर्णाली क्षेत्रमा गएँ, मेरो जिल्लामा जाँदाखेरि प्रोटोकल जुन फलो गर भनेर गाइडलाइन छ त्यो दिनदिनै चेन्ज भइराख्ने र सिडिओ र प्रशासनलाई पनि त्यो क्वारेन्टाइनमा मोनिटर गर्नलाई पनि गाह्रो भइराखेको देखियो। र मैले अब समग्र रूपमा के भन्न चाहन्छु भनेदेखि अहिले सरकार अहिले 30,000 लगभग संक्रमण देखिएको छ हजुर र सरकारले चाहिँ यो महिना भित्रमा चाहिँ उनीहरूकै डेटा अनुसार चाहिँ 40 देखि 45,000 पुग्ने भनेर भनेको छ। र अब एक्सपर्टहरूकै एडभाइस अनुसार सबैजना बिरामी भएको चाहिँ त्यो शिक्षित बिरामी त हुँदैन, तर कम्तीमा सेफ बन्नको निम्ति 5% चाहिँ बिरामी हुन्छ र आइसियु सिसियु अथवा भेन्टिलेटर ट्रिटमेन्ट चाहिन्छ भन्ने उनीहरूको अब एक्सपिरियन्सले पनि यो कोरोना संसारको एक्सपिरियन्सले पनि देखाएको छ। र त्यो 5% भनेको लगभग हामीलाई 1500 आइसियु अथवा सिसियु बेडहरू चाहिन्छ, 1500 वटा भेन्टिलेटरहरू चाहिन्छ। तर अस्तिसम्म एक हप्ता हामीले मेडिकल एसोसिएसनसँग एक हप्ता 10 दिन अगाडि हामी बस्दाखेरि चाहिँ हामीलाई रिपोर्ट दिएको चाहिँ खालि 800 वटा मात्रै सिसियु देशभरिमा छ र 800 वटा मात्रै भेन्टिलेटर, त्यो पनि भनौँ न इन्फ्रास्ट्रक्चरमा पनि तयार छैन। क्वारेन्टाइन अब भनौँ न अब मेडिकल डाक्टरहरू पनि बिस्तारै उनीहरूलाई पनि केही भनौँ न कोरोनाको अब इन्सेन्टिभ, कोरोना उनीहरू फ्रन्ट लाइनमा छ, उनीहरूलाई पनि कुनै किसिमको इन्सेन्टिभ नभएको कारण, उनीहरूलाई पनि कुनै किसिमको प्रोटेक्सन नभएको कारणले चाहिँ बिरामी भइराखेको देखिएको थियो। र खास गरेर त्यो 45,000 भन्दा माथि पुग्यो भने चाहिँ हामीलाई एकदम डर लाग्दो, किनभने हामीलाई चाहिँ स्याहार्ने मान्छेहरू पनि
डाक्टरहरू पनि नपाउने देख्ने अवस्थामा हामीले चाहिँ हाम्रो रिपोर्टले चाहिँ देखाइराखेको छ। हस्, धन्यवाद शाहजी। म डाक्टर मरासिनीमा फेरि फर्केँ। डाक्टर साहब, जस्तो एउटा आँकडा बताउनु भयो शाहजीले, यही महिना भदौभित्रमा यो सङ्ख्या बढेर 45,000 पुग्ने प्रक्षेपण सरकार आफैले गरेको छ भनेर उहाँले सरकारलाई कोट गरेर बताइराख्नु भएको छ। त्यो स्थिति आइपुग्दाखेरि हामी कहाँ चाहिँ अब यो रोगलाई व्यवस्थित गर्न अथवा उपचार गर्नका लागि हामी तयारी अवस्थामा छौँ? छैन, हामी कुनै पनि अब तयारी चाहिँ देखिएको छैन। अब अहिलेसम्म गरेको काम भनेको दुईटा मात्रै हो कि। एउटा काम के गर्यो भने चाहिँ यो ल्याबको टेस्टको पहिला निकै अब चाहिँ एक ठाउँ मात्रै हुन्थ्यो माघतिर, त्यो चाहिँ बढेर अहिले चाहिँ 33-34 ठाउँमा भएको छ। तर के भयो भने अब त्यो भएको ठाउँमा पनि अब कति ठाउँमा सपोर्ट नपाएर बन्द भएको छ। जस्तो उदाहरणको लागि रुकुमको नगरपालिकाले, त्यो चौरजारी नगरपालिकाले राम्रो काम गरेको थियो, लगेर पिसिआर मेसिन त राखेको थियो नि। त्यो पिसिआर मेसिन राखेको अब चलाउनु पनि उनीहरूलाई चलाउनलाई गाह्रो भयो, रिसोर्स नभएर अहिले बन्द गरेको भन्ने समाचार आइरहेको छ। अर्को के भयो भने चाहिँ उप प्रधानमन्त्री ईश्वर पोखरेलको उसमा कोअर्डिनेसन कमिटी बनाइदिएको छ। त्यो कोअर्डिनेसन कमिटीले अब खास गरी यो अध्यागमन, त्यसपछि यो नागरिक उड्डयनको कुराहरूमा उहाँहरूले चाहिँ ठिकै, अनि गृह प्रशासनको कुरामा, यो परिचालनको कुरामा चाहिँ ठिकै काम गर्नु भएको जस्तो लाग्छ। तर जुन चाहिँ स्वास्थ्यले चाहिँ लिड गर्नुपर्ने थियो, स्वास्थ्यले चाहिँ अनि चाहिँ यो चाहिँ अब तयारीहरू गर्दै लानुपर्ने थियो, त्यो चाहिँ भएकै छैन। त्यो त केही पनि भएको छैन। त्यो त अब अहिले हेर्दाखेरि त अब यहाँ त ठिकै छ, यहाँ त रातारात भाडामा लिएलान्, होटल पनि छन्, खाली घर पनि छन्, ठुल्ठुलो 25 तले त्यो अब अपार्टमेन्टहरू पनि खाली होला कहीँ न कहीँ, त्यो त्यसमा राख्न सकिन्छ होला। उदाहरणको लागि बजारमा कहाँ के गर्ने हो? अहिले असममा हेर्नुहोस्, भयानक रूपमा चाहिँ केस बढिरहेको छ। असममा बढ्नुको मतलब अब त्यो चाहिँ धेरै जिल्लामा अब यो सुदूरपश्चिममा फैलिन्छ भन्ने हो। अब उसमै 80 जना भनेका अरे जुम्लामा चाहिँ आजै अब चाहिँ 80 जनामा चाहिँ 72 कि 80 जनामा डिटेक्ट भएको छ भनेपछि त अब यो त अब कहाँ गरेर राख्ने त? त्यहाँ त अब घर पनि छैन, हेर्नुहोस्, भाडामा लिनलाई घर पनि छैन। त्यसैले चाहिँ यो तयारी त एकदमै कमजोर छ। अब आइसियु त पुरै नगरौँ। केही थप्नु कि डाक्टर? जस्तो हुन्छ शाहजी। जस्तो हामीले के पनि पायौँ, डाक्टर साहबकै बाबुरामजीकै सपोर्ट गर्दै म हामीले के पनि भेटायौँ भनेदेखि, जस्तो यो गभर्मेन्ट एकदम सिरियसै छैन भनौँ न। अब अहिले पनि हामीले अस्ति मेडिकल एसोसिएसनसँग बस्दाखेरि हामीले के पायौँ भनेदेखि, एउटा के इन्जेक्सन चाहिँदो रहेछ यो कुरा यो गर्नलाई पनि। यो इन्जेक्सन पनि 1 विन्डो पोलिसी गर्ने भनौँ न। अब यो 1 विन्डो पोलिसी गर्दाखेरि यो टेन्डरबाट, प्रक्रियाबाट आउने गर्दाखेरि चाहिँ भोलि फेरि यही औषधि महँगो पर्न जाने, नपाउने। अब प्राइभेटसँग पनि, अब प्राइभेटलाई पनि कसरी इन्भल्भ गराउने, प्राइभेट हस्पिटलहरूलाई पनि, त्यसमा पनि छलफल नभएको र विभिन्न यो समस्याहरू गभर्मेन्ट चाहिँ एकदम सिरियस नभएको। र अब स्वास्थ्य मन्त्रालयमै तपाईँले हेर्नुभयो भने पनि अहिले स्वास्थ्य सचिव चाहिँ उहाँ नेपाल सरकारको सचिव हुनुहुन्छ, तर कुनै अब डाक्टर मरासिनीजीलाई थाहा होला, उहाँ कुनै मेडिकल ब्याकग्राउन्डबाट आउनु भएको चाहिँ छैन जस्तो लाग्छ। र अहिलेको यस्तो कोरोनाको बेलामा पनि स्वास्थ्य मन्त्रालयमा कुनै अब चिकित्सक अथवा डाक्टर अथवा मेडिकल ब्याकग्राउन्ड भएका ब्युरोक्रेट त्यो ठाउँमा नहुनु भनेको चाहिँ यो एकदम गैर जिम्मेवारी काम भयो। र हामीले यसो बुझ्दै जाँदाखेरि पनि यो रोल क्रम अनुसार अब त्यहाँ राख्न सक्ने भनेको हाम्रै नेपाली काङ्ग्रेसकै साथी आउनु पर्ने रहेछ। अब उहाँको विचार चाहिँ नेपाली काङ्ग्रेस भएको भएर चाहिँ उहाँलाई चाहिँ नियुक्ति गरिराखेको छैन। यो पनि हामीले यो हाम्रो नेपाल मेडिकल एसोसिएसनबाट नै हामीले यो इन्फर्मेसन पाएको र उहाँहरूले पनि एउटा बिन्ती पत्र दिएको छ नेपाल सरकारलाई। र उहाँले दिएको बिन्ती पत्रमा यो एउटा पोइन्ट पनि छ र विभिन्न अरू पोइन्ट पनि छ। तर नेपाल सरकारले चाहिँ यसमा अब कमिटीहरू गठन गरेको छ, तर कमिटीहरूले चाहिँ यो कुराहरूलाई चाहिँ उनीहरू प्रोफेसनल मेडिकल डाक्टरहरूको चाहिँ कुरा नसन्झेको। यो अमेरिका जस्तै
भइराखेको छ। जस्तो अब अमेरिकामा डोनाल्ड ट्रम्पले अमेरिका जस्तो देशमा त सबै थोक भएको देशमा त एउटा अगुवाई राष्ट्रपतिले चाहिँ मेडिकल एक्सपर्टहरूको कुरा नसुन्दाखेरि उनीहरूको देश अहिले भयानक अवस्थामा पुगेको छ। हाम्रो जस्तो देश मेडिकल एक्सपर्टहरूबाट कुरा नसुन्यो भने त झन् के होला, तपाईँ नै अनुमान गर्नुहोस्। हजुर साजी, मैले अर्को प्रश्न पनि यहाँ जोडेँ। डाक्टर मरासिनले के भन्नुभयो, काठमाडौँमा त होटल छ, के छ, सबै व्यवस्थापन छ, तर सरकारले विदेशबाट फर्कनेहरूका लागि होटल क्वारेन्टाइन अनिवार्य बनायो, 7 दिन बस्नै पर्छ भन्यो र उसैले आफैले रेट तोकिदियो र 1500 देखि 9000 दैनिक तिर्नुपर्छ भनेको छ। विदेशबाट फर्कन नपाएर मान्छेहरू अड्किएर बसेका छन्। सबै मान्छे कमाउन गएका पनि हुँदैनन् र कमाउन गएका मान्छेसँग त्यत्रो खर्च गर्ने हैसियत पनि हुँदैन। अब सरकारको यो पोलिसीलाई कसरी हेरेको छ कांग्रेसले, तपाईहरुको समितिले कसरी हेर्यो? यसमा पनि हामीले अब यो फेरि आलोचना गरे जस्तो हुन्छ। हामीले के विभिन्न म्यान पावर एजेन्सीदेखि विभिन्न भनौँ न स्टेक होल्डरसँग हामीले सल्लाह गर्दाखेरि चाहिँ, हामीले इन्टरेक्सन गर्दाखेरि चाहिँ के पाइराखेको छ भनेदेखि फेरि हाम्रो नेपाल एयरलाइन्स हुँदा हुँदा जस्तो हामीले ट्राभल एजेन्सीहरूसँग पनि कुरा गऱ्यौँ, एयरलाइन अपरेटर्सहरूसँग पनि कुरा गऱ्यौँ, उनीहरूको पनि धारणा लियौँ। हामीले के पाइराखेको छ भनेदेखि रोयल नेपाल एयरलाइन्स अस्ति भर्खरको पनि कुरा हेर्नुहोस् न, अस्ति भर्खर प्रेसमा आएको थियो नि, रोयल नेपाल एयरलाइन्स दुबईमा गएको थियो। अनि रोयल नेपाल एयरलाइन्स दुबईमा गएर रित्तो फर्किनु पर्यो। दुबईमा धेरै मान्छेहरू नेपाल फर्किन कुरिराखेको छ। तर टर्किश एयरलाइनलाई चाहिँ भनौँ न त्यो नेपालीहरूलाई चाहिँ राख्यो, नेपाल एयरलाइन चाहिँ खाली फर्क्यो भनेर न्युजमा पनि आएको छ। त्यस्तै गरेर यसमा पनि हामीले अनियमितता पाइराखेका छौँ। मलेसियामा भए होस् कि कतारमा होस् कि दुबईमा होस् कि, अब त्यो मात्रै, त्यो अनियमितता मात्रै होइन, त्यहाँकै सरकारहरूले चाहिँ धेरै नेपालीहरूको अब फर्क भनेर भनिराखेको छ र धेरै नेपाली दाजुभाइहरूका भिसा पनि एक्सपायर भइराखेको छ र अगस्तको एन्डसम्म दिएको छ जस्तो लाग्छ। विभिन्न देशले चाहिँ तिमी नेपाल सरकारलाई चाहिँ त्यो व्यक्तिहरू भिसा एक्सपायर भएको व्यक्तिहरूलाई चाहिँ आफ्नो देशमा फर्काउनलाई, तर यतातिर सरकारको ध्यान गइराखेको छैन। यतातिर खालि नेपाल एयरलाइन्सलाई किन युज नगरिरहेको, खालि प्राइभेट एयरलाइन्सहरूलाई मात्रै यो काम दिने, अरू एयरलाइनहरूलाई काम दिने। नेपाल हामीले भन्न खोजेको यो प्राथमिकता दिएको ठिक छ, मान्छेहरूलाई नेपालीहरूलाई फर्काएको त राम्रो कुरा हो, तर नेपाल एयरलाइन्सलाई पनि यसमा इन्भल्भ गराउनु पर्छ, चार्टर सिस्टम हटाउनु पर्छ। र तपाईँले भने जस्तै यहाँ लिएर आउँदाखेरि पनि हामीले अनियमितता पाइराखेको छ। कुन होटलमा अब कुनै मान्छेहरूलाई चाहिँ, जस्तो मैले नि मेरै 2 जना क्याम्बोडियामा अड्किराखेको थियो साथीहरू, मेरो रुकुमका साथीहरू, उनीहरू फर्किने अवस्था थिएन। परराष्ट्र मन्त्रालयमा खबर गरेर उनीहरूलाई चाहिँ फर्काएर लिएर आइयो, तर उनीहरूलाई सिधै यहाँ नराखिकन सिधै रुकुममा लगेर राखिदियो। त्यसैले कोही मान्छेलाई चाहिँ यो प्रोटोकल लाग्ने, कोही मान्छेलाई नलाग्ने, यसमा पनि अनियमितता हामीले पाइराखेको छौँ। भनेको सरकारले यसमा पनि बिजनेस गरिराखेको छ। अब अघि नै मैले भने, अघि नै यो बेलामा चाहिँ अब म फेरि राजनीति गर्न कोसिस गरे त होइन, तर नेपाली काङ्ग्रेसले चाहिँ विपक्षी दल भएर चाहिँ यो कोरोना कमिटी मात्रै होइन, 2-2वटा अर्थ कमिटी पनि गठन गरेको छ। एउटा डाक्टर रामशरण महत, एउटा विनोद चौधरीको। किनभने नेपाली काङ्ग्रेसले के बुझेको छ भनेदेखि यो कोरोना कमिटीले चाहिँ खालि स्वास्थ्य र मात्रै यसले हानि पुर्याउँदैन, यसमा अर्थतन्त्रमा पनि हानि पुर्याउँछ भनेर हामी कोरोना कमिटी र अर्थ कमिटीहरूले विभिन्न स्टेक होल्डरसँग पनि हामीले बसेर, हामी बिचमा अर्थ कमिटीहरूसँग पनि बसेर हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। र के देखिएको छ भनेदेखि अब विभिन्न अरू देशमा पनि यसको अर्थको इम्प्याक्ट हुन्छ र बिचमा बजेट पनि आयो, यो कोरोनालाई एड्रेस गर्ने पनि। हजुर
हजुर, मैले सोध्न खोजेको कुरा चाहिँ के हो भने होटलहरूसँग पनि कमिसनको चक्करमा लागेको त होइन कतै सरकार होटलको क्वारेन्टाइनको कुरा गरिराख्दा भनेर। अब हामीले चाहिँ एउटा छानबिनको प्रक्रिया मात्रै गऱ्यौँ। हामी कहाँ चाहिँ अब यो घटनाक्रम र यो जुन किसिमको विदेशी नेपालीहरू विदेशमा काम गर्ने नेपालीहरूलाई चाहिँ फर्काउँदाखेरि चाहिँ जुन हामीले समस्याहरू भेटिएको छ, यसमा हाम्रो क्वेसन छ। डाइरेक्ट हामीले चाहिँ यो कमिसनको खेल भन्न त हामीलाई चाहिँ अलिकता त्यो लेभलमा चाहिँ हामी गएको छैनौँ, तर देखिन्छ स्पष्ट रूपमा चाहिँ अलिकति अनियमितता चाहिँ देखिन्छ। त्यो त कुरै छैन। हस् हस्, धन्यवाद साझी। डाक्टर मरासिनी, जस्तो अब यदि संक्रमितको संख्याहरू बढ्दै गयो भने होम आइसोलेसन भन्दा अर्को विकल्प नहुने अवस्था पनि देखिँदैछ। हाम्रो सन्दर्भमा, नेपालको सन्दर्भमा होम आइसोलेसन कति सम्भव कुरा हो? जस्तो आजै मात्रै पनि विराटनगरमा होम आइसोलेसनमा रहेका एकजनाको मृत्यु भयो। अब न हामी कहाँ घरको अवस्था अनुकूल हुन्छ, न डाक्टरले प्रोपरली फलोअप गर्ने सम्भावना हुन्छ। यस्तो स्थिति हामी कहाँ आयो भने के गर्छौँ हामी? अब अब यस्तो, अब यो जसको पक्की घर छ अनि घरका मान्छेहरूले भनौँ न परिवारका सदस्यहरूले राख्नलाई स्वीकृति दिए, छुट्टै कोठा पनि उपलब्ध भयो अनि एउटा बाथरुम पनि चाहिँ छुट्टै टोयलेट पनि चाहिँ उपलब्ध भयो भने घरमा बस्दाखेरि पनि धेरै अनि कडा लक्षण नभएकाहरू घरमा बस्दाखेरि झन् चाँडो रिकभर हुने, अनि त्यसपछि उनीहरूको घरका मान्छेहरूले अनि मोरल पुस्टअप हुने, उसले माघे बमोजिमको खानाहरू पनि खान सक्ने। यो कुराले हस्पिटलको फेरि हस्पिटल इन्फेक्सन भन्ने छ। फेरि टिचिङ हस्पिटलमा बसेकाको कतिको त सामान्य मान्छे गएको अनि त्यहाँको अस्पतालको इन्फेक्सन सरेर कति मान्छेहरूको मृत्यु भइरहेको छ भनौँ न। त्यस्तो पनि हुने हुनाले यो अब यो चलेको हो। तर समस्या के भयो भने गाउँमा कहाँ राख्ने त? अब गाउँमा त त्यहाँ अब त्यहाँ आइसोलेसनमा राख्नलाई त ठाउँै छैन। उनीहरूको त एउटा हङकङ त भुइँतलामा त्यहाँ चुल्हासहितको एउटा स्पेस छ, त्यसमाथि अनि चाहिँ अनि स्टोभ कम अलिअलि मान्छे सुत्ने ठाउँ छ, त्यहाँ त छुट्टै घर टोयलेटको कुरै चाहिन्छ। त्यसमा हुनाले यो चाहिँ गाउँमा चाहिँ एकदम विकराल समस्या हुन्छ भनेर मैले लास्ट 4 महिनादेखि यो सांसद विकास कोषको पैसा खर्च गरेर हरेक हेल्थ पोस्टमा 25 बेड थपौँ। आजभोलि त अब एउटा त्यो कपिल वस्तुको पबले भनेको छ म 24 घण्टामा तपाईँको घर बनाइदिन्छु भनेर। 24 घण्टा नमान्ने भने 7 दिन बनाइदिनु त बनाइदिनु रहेछ नि त्यो त होइन। रुकुमको एउटा चाहिँ गाउँपालिकाले उनीहरूले त पहिल्यै बनाए 45 दिनमा चाहिँ 22-25 सयको एउटा चाहिँ फर्स्ट क्लास पक्की अनि चाहिँ घर बनायो गराएर देखाए। यो गरे पनि हुन्थ्यो, अहिले पनि अझै पनि अनि चाहिँ यो गर्यो भने दुर्गम जिल्लाहरूमा यो कमसेकम अनि मान्छेहरू त्यही हेल्थ पोस्टमा बस्थे। 3800 हेल्थ पोस्टलाई 25 बेडका दरले गर्यो भने हामीसँग करिब चाहिँ 1 लाख बेडहरू हुन्छ। त्यो 1 लाख बेडहरू भएपछि त भोलि हामीलाई चाहिँ अनि चाहिँ धेरै अनि त्यसलाई चाहिँ जसरी पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यसमा चाहिँ हेर्नुहोस् दुईटा कुरा गरिदिनुपर्छ। त्यो 1 लाख बेड त्यो हेल्थ पोस्टमा त्यसलाई त्यो अक्सिजन बनाउने सानो मेसिन हुन्छ, अक्सिजन कन्सन्ट्रेटर भन्छ। अक्सिजन कन्सन्ट्रेटर भयो, सलाइनहरूको व्यवस्था गरिदिनु पर्यो इमर्जेन्सी पर्यो भने। अनि त्यति गरिदिएर राख्यो अनि त्यसपछि एउटा एम्बुलेन्स चाहिँ कहीँ अनि इमर्जेन्सी पर्यो भने अनि बोलाएर चाहिँ लान सक्ने एम्बुलेन्सले चाहिँ नजिकको अस्पतालमा पुर्याउन सक्ने व्यवस्था गरिदियो भने हुन्थ्यो। तर त्यतापट्टि अब यो कसैको ध्यान छैन भने त मलाई त अब यो चाहिँ सहरी क्षेत्रमा भन्दा पनि यो ग्रामीण इलाकामा यो चाहिँ झन् भयावह हुने हो कि मानिस चाहिँ मरेको मरि हुने अनि त्यसपछि चाहिँ कसैले त्यहाँ हेर्न नसक्ने अब चाहिँ राख्न नसक्ने स्थिति हुने हो कि भन्ने चाहिँ एकदमै चिन्ता छ। जस्तो सुरुमा सरकारले के भनेको थियो 4T को कुरा गरेको थियो नि डाक्टर साहब, ट्रेसिङ, ट्र्याकिङ, टेस्टिङ, ट्रिटमेन्ट। हामी कुन चरण चाहिँ पार गर्यौँ, कहाँ चाहिँ सफल भयौँ हामी? कुनै पनि भएन, त्यो टेस्टिङमा मात्रै। टेस्टिङ चाहिँ अनि अलिकति बढेकै हो होइन। अब त्यो चाहिँ अनि प्रयोगशाला पनि बढेको छ। तर के छ भने अब प्रयोगशाला बढे तापनि धेरै जसो यो तलको इलाकामा मात्रै पर्यो कि यो चाहिँ तराईको इलाकामा चाहिँ धेरै भयो। तर माथितिर हेर्नुभयो भने हामी चाहिँ माथि अब यो पहाडी जिल्लामा हेऱ्यो भने चाहिँ त्यो चाहिँ अनि चाहिँ त्यो यो टेस्ट गर्ने ठाउँहरू चाहिँ छैन। अब खादबारीदेखि ल्याउनु पर्यो, त्यसपछि चाहिँ सोलुदेखि ल्याउनु पर्यो भने
एकदमै तल तल चाहिँ लिएर आउनुपर्ने या काठमाडौँ लिएर आउनुपर्ने अवस्था छ। त्यो चाहिँ अलि चाहिँ अनि नमिल्दो छ। तर अहिले गएको भने चाहिँ यो 4D मा अलिकति प्रगति भएको चाहिँ त्यही टेस्टिङमा हो। त्यो बाहेक अरूमा चाहिँ अनि चाहिँ कुनैमा पनि प्रगति भएको अथवा राम्रो काम भएको देखिँदैन। साझे हजुर साझे अब यसमा पनि समितिले के फेला पार्यो यसमा? हजुर यसमा पनि हामीले के फेला पारेको थियौँ भनेदेखि हामीले पहिला स्वास्थ्य मन्त्रालय र मन्त्रीसँग पनि हामीले छलफल गर्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई कमिटमेन्ट के दिनुभएको थियो भनेदेखि हामीले चाहिँ बिस्तारै बिस्तारै टेस्टिङ बढाएर 15,000सम्म दिनको लक्ष्यम भनेर, तर बिस्तारै बिस्तारै बढाउनुको सट्टा घटाउँदै गयो। लकडाउन खोल्नुभन्दा अगाडि एकदम न्यून अवस्थामा गएको थियो र डाक्टर साहबले भने जस्तो टेस्टिङ घट्दै गयो होइन। अनि ट्रेसिङ पनि अब जस्तो म एउटा उदाहरणको रूपमा म के दिन चाहन्छु भनेदेखि तपाईँलाई, अस्ति भर्खर हाम्रै केन्द्र समिति पूर्व मन्त्री सञ्चार मन्त्री मोहन बस्नेतको बुवा बित्नु भयो। उहाँ हस्पिटलमा जानुभयो, टिचिङ हस्पिटलमा चाहिँ भर्ना भएर उहाँको टेस्टिङ गरेको, उहाँ हस्पिटलमा बस्नुभयो, उहाँ बित्नु भयो। उहाँ बित्नु भएको 5 दिनपछि अनि मात्रै गभर्मेन्टले चाहिँ उहाँ कोरोनाबाट बित्नु भएको हो भनेर एउटा रिपोर्ट आयो र त्यसपछि खाली जानकारी मात्रै दियो। उहाँसँग कन्ट्याक्टमा भएको त्यो ट्रेसिङ भन्ने त त्यही त होला नि होइन। त्यो जस्तो अब उहाँसँग ट्रेसिङ, उहाँसँग को मान्छेहरू त्यसमा ध्यान गएन, खालि सूचना मात्रै दियो उहाँ चाहिँ यसमा भनौँ न उहाँ कोरोनाले बित्नु भयो भनेर। तर उहाँको चाहिँ फलोअप को उहाँसँग उहाँ को मान्छेलाई अब त्यस्तो टेस्टिङ आफैले मोहन हाम्रो माननीयज्यूले चाहिँ आफैले त्यो इनिसिएटिभ लिएर त्यो टेस्टिङ बढाउनु पर्ने परिस्थिति देख्यो। अब मन्त्रीको परिस्थिति त त्यस्तो छ भने समाजमा के अवस्था छ होला तपाईँले नि अब अनुमान गर्नुहोस्। र लगभग नेपाल सरकार लकडाउन भएकै बेलामा पनि उहाँले चाहिँ भनेकै थियो कि 12 देखि 13 अरब अहिलेसम्म यो कोरोनाको लागि खर्च भइसक्यो भन्ने देख्नु भनेर नेपाल सरकारले पनि भनिराखेको छ। तर जुन पिसिआर मेसिन, जुन टेस्टिङहरू पनि पछिल्लो चरणमा त्यो फेल भएको देखिराखेको छ, टेस्टिङमा पनि समस्या भइराखेको देखिया छ। जस्तो टेस्टिङ रिपोर्टहरू पनि एकदम पछि आउने। जस्तो एउटा जाजरकोटमै एउटा घटना के भयो भनेदेखि 200 जनाको टेस्टिङ गरेछ, त्यसमध्येमा 6 जना एउटा पुलिसको असै अथवा सही साथ पनि पोजिटिभ निस्केछ। तर त्यो रिपोर्ट आएको 14 दिनपछि रिपोर्ट आयो। उहाँलाई त अब त्यो बिरामी भएको पनि थाहा पाएन, त्यो पछिल्लो चरणमा आइसोलेट यस्तो परिस्थिति देखिराखेको छ। र अस्ति भर्खर तपाईँले पनि क्वारेन्टाइन सेन्टरहरूमाको पनि परिस्थिति देख्नुभयो भने हामीले के पायौँ भनेदेखि अस्ति कैलालीमा एउटा महिलाको बलात्कार भएको पनि सूचना देख्नुभयो। त्यही प्रदेश सरकार सुदूरपश्चिमको प्रदेश सरकारले चाहिँ 93 करोडको बजेट हामीले कोरोनामा खर्च गर्यो भन्ने कुरा गर्यो। तर 93 रुपियाँको चुकुल पनि किन्न सकेनको रहेछ, किनभने त्यो क्वारेन्टाइनमा चुकुल भएको अथवा केही भएको त्यस्तै एउटा अलिकति राम्रोसँग व्यवस्थित भएको भए त त्यो घटना पनि हुँदैन थियो होला। अब मैले चाहिँ यो कोरोना कमिटी नेपाली काङ्ग्रेसले चाहिँ हामीले चाहिँ प्रतिपक्ष दल भएर चाहिँ क्रिटिसाइज गर्नमा मात्रै बनेको होइन, हामीले चाहिँ कन्स्ट्रक्टिभ क्रिटिसिजम गर्छौँ, कन्स्ट्रक्टिभ सपोर्ट पनि गर्छौँ भनेर हामीले यो गठन गरेको थियौँ। हाम्रो यो कमिटी विभिन्न गभर्मेन्ट कर्मचारी गभर्मेन्ट सरकारसँग हामीले हाम्रो सजेसन पनि दियौँ। हामीले एउटा लिखित रूपमा हामीले सजेसन पनि दियौँ। हामीले मोनेटरी प्याकेजको बारेमा अर्थमन्त्रीदेखि राष्ट्र ब्याङ्कमा मोनेटरी प्याकेज, मोनेटरी फाइनेन्सियल स्टिमुलेसन के गर्नुपर्छ भनेर पनि हामीले दिएको छौँ। स्वास्थ्य मन्त्रालयमा पनि हामीले भेटाएको कुराहरू चाहिँ हामीले लिखित रूपमा पनि हामीले सजेसन दिएको छौँ। हामीले प्रेस मार्फत पनि हामीले 3वटा अहिलेसम्म हामीले गठन भएको बेलामा एउटा प्रेस कन्फरेन्स गऱ्यौँ, त्यसपछि लगत्तै 2टा प्रेस कन्फरेन्स हरेक हप्ता गरेर पनि हामीले सूचना दिइराखेको छौँ। र अन्तिममा हामीले के पाएको छौँ भनेदेखि सरकारले कुरै नसुन्ने हाम्रो गरिराखेको छ भन्ने मात्रै। र हामीले लास्ट हाम्रो प्रेस कन्फरेन्समा पनि हाम्रो सूचना जनतालाई के थियो भनेदेखि जनताहरू सरकारको भरोसा नगर्नुहोस्,
अब यो कोरोना संसारभरिमा फैलेको छ। विकसित देशमा कोरोना कन्ट्रोल भएको देशहरूमा चाहिँ के अपनाइराखेको छ त्यो चाहिँ यसमा उपचार भनौँ न, यसमा चाहिँ औषधि चाहिँ भेटाएको छैन। तर यसलाई चाहिँ लिमिट, मास्क लगायो, सेनिटाइजर गर्यो, दूरी सोशल डिस्टेन्स मेन्टेन गर्यो भने चाहिँ अलिकता सेफ हुन्छ। त्यसैले हाम्रो सूचना हामीले के दिएको छौँ भनेदेखि सरकारको भरोसा नगर्नुस्, सरकारले आफ्नो सुरक्षा आफैले गर्नुस् भनेर हाम्रो अल्टिमेट चाहिँ त्यही हो। साझै धन्यवाद। अब म डाक्टर मरासिनी, जस्तो कोरोनाबाट बचाउनका लागि एउटा औषधि जो चाहिँ एकदम क्रिटिकल अवस्थामा पुगेको छ, त्यो रेमडेसिभिर ल्याउनका लागि सरकारसँग नेपाली कांग्रेसका सभापतिले पनि आग्रह गर्नुभएको थियो। नेपाल मेडिकल एसोसिएसनले पनि अल्टिमेटम समेत दियो। मानिसहरू महँगो मूल्यमा जसले किन्न सक्छ उसले त ल्याइराखेर बाँच्नसम्म भएको होला, तर राज्यले यसलाई ल्याउनका लागि किन प्रयत्न गरिराखेका छैन? यो त्यसमा चाहिँ मैले त्यति यो महँगो, अलिकति महँगो त महँगो छ, त्यही पैसाको कुराले चाहिँ यस्तो गरे हो कि त्यो म सस्तो महँगो भन्दा पनि त्यो बरु अब बिरामी आफैले यो औषधि चाहिँ अनि आफैले किनाऊ भने पनि हुन्थ्यो। भनौँ न 10-20 हजार रुपियाँ त मान्छेले खर्च गर्थे नि ज्यान बाँच्छ भने त। त्यसो गर्दा त्यो बनाए त्यो धेरै पहिला, यो मलाई लाग्छ मेमै बङ्गलादेशले बनाइसकेको थियो। यो बङ्गलादेशबाट चाहिँ यो सजिलै नेपाल आउन सक्थ्यो। यो किन अनि चाहिँ यो चाहिँ ढिलो गरियो, यो गरियो भन्ने पनि अब यसभित्र पनि अब केही अनियमितताको कथाहरू चाहिँ लुकेको हुनसक्छ। भनेको यो चाहिँ यो औषधि प्रभावकारी नै हो एउटा डाक्टरको हिसाबले भन्दा के भन्नुहुन्छ तपाईँ? होइन, अब त्यस्तो चाहिँ एकदमै प्रभावकारी हो भन्ने त छैन। तर के छ भने अब यसले चाहिँ अब अहिले धेरै एउटा ग्रुपले प्लाज्मा थेरापीको कुरा गरेको छ, अर्को ग्रुपले चाहिँ डेक्सोनाको कुरा गरेको छ। डेक्सामेथासोन भन्ने सास फेर्न गाह्रो भएको हुनाले ब्रिटिसले भन्यो त्यसलाई चाहिँ त्यो दियो भने राम्रो हुन्छ। अब यो रेमडेसिभिर चाहिँ अमेरिकनहरूले अलिकति प्रयोग गरिरहेका छन्। तर अब चाहिँ बङ्गलादेशी डाक्टरले के भन्नु भने 3टा औषधि दियो भने चाहिँ त्यो बिरामी 7 दिनमा गयो, 70% डेथ रेट घट्यो भनेको छ कि बङ्गलादेशीले। डोक्सिसाइक्लिन, रेमडेसिभिर, इभरमेक्टिन, यो 3टा औषधिको ककटेल बनाएर दियो भने यिनीहरू चाहिँ एकदमै न्युमोनिया भएका पनि 7 दिनमा त्यो चाहिँ भएर अनि त्यसपछि टेस्ट गर्दाखेरि नेगेटिभ आयो भनेर चाहिँ दिएको छ। त्यसलाई अब जाँचबुझ गरेर नेपालको सन्दर्भमा त्यो हो कि होइन भनेर हेरेर चाहिँ धेरै पहिला चाहिँ सुरु गर्नु पर्दै। अब गर्दै गर्दैन नि, साथै गिजिङ गर्ने अनि चाहिँ ढिलो गर्ने अनि त्यसपछि चाहिँ अब धेरै अनि चाहिँ त्यो समस्या भइसकेपछि मात्रै अल्याउने भनेर निर्णय गर्ने, यस्तो खालको गरेर पनि असाध्यै यो समस्या देखिन्छ। यो साझै जस्तो सरकारले कर उठाउनका लागि मात्रै लकडाउन खोल्यो, कर उठाएपछि निषेधाज्ञा जारी गर्यो, नागरिक प्रति चाहिँ गैर जिम्मेवार भयो, त्यसकारण यो काठमाडौँको संक्रमणको कारण एउटा त्यो पनि हो भनेर नागरिकहरूमाझ विश्लेषण भइरहेको छ। तपाईलाई के लाग्छ? तपाईको पार्टीले कसरी लिएको छ यसलाई? म यसमा के भन्न चाहन्छु भनेदेखि सरकार कोरोना भाइरसलाई ट्याकल गर्नलाई पूर्ण रूपमा असफल भएको देखियो र उनीहरूले चाहिँ अर्थतन्त्रतिर ध्यान दिन थाल्यो र उनीहरूले के बुझेन भनेदेखि हाम्रो यो अर्थतन्त्र पनि यसले कसरी असर पार्छ, कर कसरी आउँछ, कुनै स्टिमुलेसन संसारभरिको देशहरूले इन्डियाले 20,000 करोड रुपियाँ स्टिमुलेसन प्याकेज दिएको थियो यो कोरोनाको लागि, व्यापार घाटालाई अथवा व्यापारलाई भनौँ न अलिकता मद्दत गर्नको लागि विभिन्न देशहरूले दिइराखेको छ। तपाईले देख्नुभयो हाम्रो नेपाल सरकारले बजेट निकाल्यो तर कुनै भन्न आर्थिक स्टिमुलेसन प्याकेज बजेटबाट एड्रेस भएन। पछिल्लो चरणमा फेरि हामीले चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर अथवा उहाँको टिमसँग हामीले छलफल गरायौँ र उहाँहरूले चाहिँ कुनै सेक्टरमा चाहिँ सम्बोधन गरेर चाहिँ कुनै मोनेटरी प्याकेज चाहिँ स्टिमुलेसनको रूपमा चाहिँ लिएर आयो। तर त्यसले पर्याप्त रूपमा कुनै पनि जस्तो कुनै सेक्टरलाई मात्रै प्रभाव पर्ला तर अरू धेरै इन्फर्मल सेक्टरहरूमा चाहिँ तिनीहरूले छोएकै छैन, तिनीहरूले केही गर्न सक्दैन। र जस्तो हाम्रो नेपालीहरू त धेरै इन्फर्मल सेक्टरमै हामीले व्यापार गरिराखेका हुन्छौँ नि, धेरै जस्तो सामान्य
जनताहरूले चाहिँ व्यापार गर्ने रेस्टुरेन्टहरू, विभिन्न क्षेत्रहरू, आफ्नो पसलहरू, उनीहरूलाई अब लोन, सानोतिना लोनहरू पनि छ। ठुला लोनहरू, ठुला मान्छेलाई ठुला समस्या छ, मध्यम मान्छेलाई चाहिँ मध्यम समस्या छ, साना मान्छेलाई सानो समस्या छ। तर यो समग्र रूपमा चाहिँ फाइनेन्शियली सपोर्ट पनि आएको देखिया छैन। अन्तिममा चाहिँ अघि डाक्टर साहबले पनि भने, हामीले यो औषधिको बारेमा पनि हामीले छलफल गर्दाखेरि चाहिँ अब मुख्य कारण हामीले के देख्यौँ भनेदेखि स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य अथवा भनौँ न मेडिकल बुझ्ने भनौँ न माथिल्लो तहमा नभएको नदेखिएर र उनीहरूले चाहिँ अब यो हरेक कुरामा चाहिँ टेन्डरिङ सिस्टममा वान विन्डो पोलिसी गरेको देखिएर र हामीले के पनि पाएको थियौँ भनेदेखि प्राइभेट हस्पिटल अब जस्तो अलिकता बिरामी देखियो भने चाहिँ अब गभर्मेन्टको अवस्था नाजुक भएको भएर गभर्मेन्टकै डाक्टरहरू पनि बिरामी भएको भएर चाहिँ उनीहरूको ठाउँमा जान नखोज्ने, प्राइभेटमा जान खोज्ने। तर प्राइभेटलाई पनि अलिकता समस्या देखियो, किनभनेदेखि प्राइभेट अब कोरोना सङ्क्रमित हुने बित्तिकै त्यो प्राइभेट हस्पिटलमा जाँदाखेरि त्यो अरू व्यापार अरू बिजनेसहरू लस होला भनेर उनीहरूले पनि लिनलाई चाहिँ अलिकता हिचकिचाउने। त्यो अहिले पछिल्लो चरणमा चाहिँ नेपाल सरकारले चाहिँ प्राइभेटलाई पनि सँग पनि सल्लाह गर्यो भन्ने कुरा आएको छ। तर यस्तो कस्तो देखिएको थियो भनेदेखि गरिबले पनि सेवा नपाउने, धनीले पनि सेवा नपाउने, यो त पैसा भएर पनि यो भनौँ न उपचार नपाउने परिस्थिति देखियो। झन् अब सामान्य जनताले त कसरी उपचार पाउने, अब तपाईँ नै विचार गर्नुहोस्। अब हामीसँग केही प्रश्नहरू अझै पनि बाँकी थिए, तर हाम्रो निर्धारित समय सकिएको छ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा कोभिड-19 उप अनुगमन समितिका सदस्य तथा पूर्व संविधान सभा सदस्य राजीव विक्रम शाह र एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक तथा सरुवारोग विशेषज्ञ डाक्टर बाबुराम मरासिनीप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र कांग्रेस सूचना नेटवर्कको प्रविधि समितिका संयोजक इन्जिनियर दिपेश विष्ट सहित म सुरेश आचार्य पनि कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार, जय नेपाल।